स्वागत छ साथीहरू मेरो अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईँहरूलाई विक्रम सम्बत 2046 सालदेखि 2062 सालसम्मको राजनीतिक घटनाहरू भन्नेछु। त्यही भएर भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यति भन्दै भिडियो सुरु गरौँ। विक्रम सम्बत 2046 चैत 26 गते दलमाथिको प्रतिबन्ध हट्यो। जनताहरू खुसीले सडकमा उत्रियो। आन्दोलनरत दलहरूबाट चैत 27 गते काठमाडौँमा विजय जुलुस गरे। विशाल विजय सभाको आयोजना भयो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री रहेको अन्तरिम मन्त्री परिषद गठन गरियो। यस सरकारमा आन्दोलनरत दलका प्रतिनिधिहरू, राजाबाट मनोनित व्यक्तिहरू र स्वतन्त्र व्यक्तित्व सहभागी भएका थिए। उक्त सरकारलाई बहुदलीय प्रजातन्त्र अनुकूलको संविधान निर्माण गर्न र आम चुनाव गराउन मुख्य दुई जिम्मेवारी सुम्पिएको थियो। जनआन्दोलनको भावना अनुरूप संविधान निर्माण गर्न विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान सुझाव आयोग गठन भयो। उक्त आयोगले संविधानको मस्यौदा तयार पारी राजालाई बुझायो। राजा वीरेन्द्रबाट 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 घोषणा भयो। सोही दिनबाट संवैधानिक राजतन्त्रसहितको उक्त संविधान कार्यान्वयनमा आयो। यो संविधान अनुसार आम निर्वाचन पनि सम्पन्न भयो। त्यस चुनावमा नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो। गिरिजाप्रसाद कोइराला देशको प्रधानमन्त्री नियुक्त भयो। दलभित्रको आन्तरिक द्वन्द्वका कारण यो सरकारले पुरा अवधि कार्य नगरी संसद विघटन गर्न पुग्यो। 2051 कार्तिकमा संसदको मध्यावधि निर्वाचन भयो। यस निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन सकेन। निर्वाचन परिणाम पश्चात ठुलो दलका नेताले नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा सरकार गठन भयो। त्यसपछि सरकार बन्ने र भङ्ग हुने क्रम चलिरह्यो। संविधानको विरोध र राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी गणतन्त्रको स्थापना गर्नुपर्छ भन्ने मागसहित तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गतेबाट सशस्त्र सङ्घर्ष सुरु गर्यो। 2058 जेठ 19 गते तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी नारायणहेटी हत्याकाण्ड भयो। यस घटनाले नेपालको राजनीतिक अवस्थालाई नयाँ मोड दियो। वीरेन्द्रका माहिला भाइ ज्ञानेन्द्र शाह राजा भए। विक्रम सम्मत 2059 असोज 18 गते राजा ज्ञानेन्द्रले जनताद्वारा निर्वाचित प्रधानमन्त्री शेरबहादुर देवाललाई पदमुक्त गरी सम्पूर्ण अधिकार आफ्नो हातमा लिए। विक्रम सम्मत 2061 माघ 19 गते ज्ञानेन्द्रले राजनीतिक दलका मुख्य नेताहरूलाई नजरबन्द गरी कार्यकारी अधिकार आफ्नै निहित भएको घोषणा गरे। ज्ञानेन्द्रको यो कदमबाट राजनीतिक दलहरू आक्रोशित भए। उता सशस्त्र युद्धमा रहेको पार्टी माओवादी पनि राजाको कदमबाट थप आक्रोशित भयो। सात राजनीतिक पार्टी र नेकपा माओवादी बिचमा राज्यको कदमको विरुद्धमा शान्तिपूर्ण जनआन्दोलन गर्ने भनी दिल्लीमा 12 बुधे सम्झौता भयो। त्यसै अनुसार 2062 चैत 24 गतेदेखि दोस्रो जनआन्दोलन प्रारम्भ भयो। आन्दोलनले सबै क्षेत्रलाई प्रभावित पार्न थाले। जनताले सडकमा निस्किएर बृहत प्रदर्शन गरे। राजतन्त्रले घुँडा टेक्नुपर्ने अवस्था आयो। 19 दिनसम्म देशभर सरकार र राजाको विरोधमा आन्दोलन भयो। आन्दोलनको रूपलाई मध्यनजर गर्दै तत्कालीन राजा ज्ञानेन्द्रले 2063 वैशाख 11 राष्ट्रको नाममा सम्बोधन गरे। सम्बोधनका क्रममा जनताको नासो जनतालाई नै फिर्ता गरे भन्दै आन्दोलनकारीका माग पुरा गरे। विगतमा विघटन गरिएको जननिर्वाचित प्रतिनिधि सभा पूर्ण स्थापित भयो। 2046 सालदेखि 2062 सालसम्मको केही महत्त्वपूर्ण राजनीतिक घटनाक्रमहरू यहाँ प्रस्तुत गरिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल साथीहरू, यससँगै हामी भिडियोको अन्त्यमा आइसकेको छु। मैले योभन्दा अगाडि नै 2017 2046 62 सालसम्मको राजनीतिक घटनाहरूको भिडियोहरू बनाइसकेको छु, तपाईँहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यति भन्दै मलाई पनि बिदा दिनुहोस्। हस् त, धन्यवाद।